निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाई सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौं नेपाली क्रान्ति र गणेशमान सिंह हरिगौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेशन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहुन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढाउनु पर्छ। यति महत्त्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताब बोल्छमा हामी चर्चा गर्दैछौं बीपी कोइरालाको वक्तव्यका बारेमा। अब थप कुरा जोडौं अध्याय 18 अन्तर्गत परिवर्तनको संकेतका सन्दर्भमा। विद्यार्थी शक्ति कुनै राजनैतिक संगठन सरह निश्चित सिद्धान्त र कार्यक्रममा ढालिएको हुँदैन, यो निरन्तर बग्ने खोला जस्तै हो। बीपी कोइराला 104 वर्षीय राणा शासनको अन्त्य गरी भर्खर सुरु भएको प्रजातन्त्रको उज्यालोलाई राजाका मनमा उठेको कपटले झ्वाप्प छोपेपछि रणभुल्लमा परेका नेपाली जनतालाई मार्ग निर्देशन दिने नेता जतिलाई कालकोठरीमा थुनेर देशलाई मुद्दा शान्तिमा राखेर आनन्द लिइरहेका थिए राजा। निरङ्कुश शाही शासनको जग 2 दशक नपुग्दै हल्लिन थाल्यो। जनता उज्यालोको खोजीमा लाग्न थाले। फेरि उज्यालो दिन ल्याउने हो भनेर लागेका नेपाली जनताले विक्रम सम्वत 2036 लाई पर्खनुभन्दा अर्को विकल्प थिएन। त्यसको आधार भनेको नेपाली जनताका छोराछोरीको बल नै ठूलो शक्तिको रूपमा देखा पर्यो। विद्यार्थीलाई बीपी कोइरालाले एउटा खोलाको संज्ञा दिएका थिए, जुन खोलाको नियम छैन। त्यसले बाढी आएपछि कसलाई बगाउने हो थाहा हुँदैन। त्यसैले शाही सत्ताले थुनेको जनआवाजका शक्तिले विक्रम सम्वत 2036 सालमा केही निरङ्कुशताका साङ्ला छुडाए। जब बीपी र गणेशमान सिंहहरू झण्डै 8 वर्षको निर्वाचनपछि विक्रम सम्वत 2033 साल पुस 16 गते मेलमिलापको नीति लिएर स्वदेश फिर्ता भएपछि नेपालको राजनीतिमा छुट्टै किसिमको हलचल पैदा सुरु भयो। त्यसबेला अन्तर्राष्ट्रिय स्तरमा बीपीको स्वास्थ्य र नेपालको प्रजातान्त्रिक आन्दोलनबारे निकै चासो बढ्न थालेको थियो। केही क्याम्पस र विद्यालयका विद्यार्थी संगठनले सानातिना कार्यक्रम मार्फत राजनैतिक पार्टीका विचार जनता माझ लाने काम गरिरहेका थिए। एकातिर प्रजातान्त्रिक पार्टीको रूपमा नेपाली कांग्रेस थियो भने अर्कोतिर केही वामपन्थी पार्टी पनि त्यत्तिकै सक्रिय देखिन्थे। त्यसमा नेकपा पुष्पलाल समूह, मोहन विक्रम सिंह, निर्मल लामा अनि नेकपा माले जस्ता समूह देखा परे। यिनका पृष्ठभूमिमा निर्माण भएका विद्यार्थी संगठन र अरू प्रजातान्त्रिक विचारका बलले 35-36 सालको आन्दोलन अघि बढ्दै गयो। हुन त विद्यार्थीले 2026-27 देखि सानातिना आन्दोलन गर्दै आएका हुन्। तिनै आन्दोलनको निरन्तरता हो 2035-36 सालको आन्दोलन पनि। शाही शासनको व्यवहारदेखि क्रुद्ध हुँदै गएका विद्यार्थीले संयुक्त संघर्ष समिति बनाई विद्यार्थी हकहितका निम्ति स्वतन्त्र विद्यार्थी युनियन गठन गर्ने लगायतका 26 सूत्रीय माग राखी देशव्यापी आन्दोलन सुरु गरे। पुलिस र प्रशासनले विद्यार्थीका मागलाई गैर कानूनी घोषित गरी उनीहरूलाई धमाधम पक्राउ गर्न थालियो। आन्दोलन उपत्यका बाहिर पनि छर्किँदै गयो। विद्यार्थीकै सहानुभूतिमा प्राध्यापक, शिक्षक र प्रतिबन्धित राजनैतिक पार्टीका कार्यकर्ता पनि आन्दोलनमा धमाधम शरीक हुँदै गए। सरकारले आन्दोलनको दौरानमा बीपी र गणेशमानलाई घरमै नजरबन्द गर्यो। आन्दोलन व्यवस्था विरोधीको रूपमा अगाडि बढ्यो। आन्दोलनमा धेरै व्यक्ति हताहत भए।
कतिको ज्यान गयो, कति जेल परे। यो आन्दोलनबाट सशंकित भई राजाले उच्च स्तरीय शाही जाँचबुझ आयोग गठन गरे। सो आयोगले देशका विभिन्न ठाउँमा पुलिसले गरेका ज्यादतीको छानबिन गर्यो। अधिकांश माग पूरा गरिदिने निर्देशन दिइयो। विद्यार्थीले आन्दोलन स्थगित गरे, तर केही विद्यार्थीले नयाँ सम्झौतालाई गद्दारी गरेको भन्दै विद्यार्थी नेतालाई जुत्ताको माला लगाई शहर घुमाए। तथापि यो आन्दोलन रोकिएन, बरु देशव्यापी हुन गयो। विशेष गरेर शैक्षिक विषयलाई लिएर विद्यार्थीमा भइरहेको असन्तुष्टिलाई लिएर आन्दोलन भएको थियो। त्यसै बेला पाकिस्तानी राष्ट्रपति जियाउल हकको सरकारले पूर्व प्रधानमन्त्री जुल्फिकर अली भुट्टोलाई फाँसी दिएका विषयलाई लिएर यो अमानवीय कारबाही तथा मानवाधिकारको हनन भयो भनेर विक्रम सम्वत 35 चैत्र 21 गते विरोध पत्र दिन विद्यार्थीको शान्तिपूर्ण जुलुस पाकिस्तानी दूतावासतिर जाँदै थियो। लैनचौरमा पुग्दा पुलिसले विद्यार्थीको जुलुसमाथि बर्बर तरिकाले आक्रमण गर्यो। त्यसबेला के विषय र के न्यूबाट पञ्चायती निरङ्कुशता विरुद्ध एकजुट हुने भन्ने माध्यमको खोजी हुँदै थियो। केही वामपन्थी तथा प्रजातन्त्रवादीहरू झापाली मुभमेन्टबाट तर्सिएका थिए। साथै झापालीहरू आफ्नो राजनैतिक भूमिका के हो र अब राजनीति कसरी गर्ने भनेर बाटो खोजिरहेका थिए। त्यसबेला दलीय राजनीतिमाथि पूर्ण प्रतिबन्ध भएको अवस्थामा परिवर्तनलाई कसरी अघि लाने भन्दा विद्यार्थीका माध्यमबाट आन्दोलन अघि बढ्न सक्ने सम्भावना देखियो। अन्ततगत्वा चलिरहेको आन्दोलन बढेर अत्यन्तै अराजक अवस्थामा पुग्यो, जसलाई सम्हाल्न सकिने अवस्था थिएन। आन्दोलनको गति देखेर आत्तिएका राजाले प्रतिबन्धित राजनीतिक शक्तिसँग भित्रभित्रै सम्बन्ध बढाउँदै गए। जब बीपी कोइराला अमेरिकाबाट उपचार गरी 2035 साल भाद्र 4 गते पटना हुँदै काठमाडौँ आइपुगे, उनलाई प्रहरीको जीपमा राखेर तारिणीको घर जय बागेश्वरी लगेर छोडे। त्यसबेला राजा र राजनैतिक दललाई जोधाएर आफ्नो फाइदा लिने शक्ति सल्बलाइरहेका थिए। त्यसै बेलाको चाखलाग्दो एउटा घटना छ, जुन घटना सफल भएको भए नेपाली राजनीतिले नयाँ मोड लिने थियो। त्यो घटनाबारे मजगैयाँ भन्छन्। एक दिन चाबेलको बीपी निवासमा एकजना मानिस आएर बीपीलाई तिमी राष्ट्रपति बन्छौ भने म 24 घण्टा भित्र राजालाई हटाउन सक्छु भन्यो। उहाँले त्यो व्यक्तिलाई भन्नुभयो कि यति गम्भीर विषयमा निर्णय लिन मलाई समय चाहिन्छ। उहाँले 48 घण्टा समय माग्नुभयो। त्यही 48 घण्टा भित्र अड्किएर रहेको जनमत संग्रहको घोषणा भयो। जनमत संग्रह बीपीसँग पहिले नै सहमति बनेको विषयमा आधारित भएर गरिएको थियो। बीपीका पुत्र श्री हर्ष कोइराला मार्फत जनमतको प्रारूप बनारसमा गिरिजाप्रसाद कोइराला एवं निकटस्थहरूलाई पहिले नै जानकारी थियो। बीपीले 48 घण्टा मागेको समय सीमा भित्रै जनमत संग्रहको घोषणा हुनु रहस्यमय रहन गयो। हुन सक्दछ त्यस कुराको छनक दरबारलाई भयो या त्यो संयोग मात्र थियो। मैले बीपीलाई सोधेँ, किन तपाईँले यो प्रस्तावलाई हुन्न भन्नु भएन? जो व्यक्ति 200 वर्षको राजतन्त्रलाई 24 घण्टामा फाल्ने कुरा गर्दछ, त्यसले चाहेमा हामीलाई आरामसँग केही मिनेटमा नै समाप्त पार्न सक्दछ। अनि फेरि उसको कृपाबाट राष्ट्रपति भएपछि उसको खटन अनुसार काम नगरी दर पाइँदैन। त्यसो भए हुन्न भनेर किन भन्नु भएन त? बीपीको उत्तर थियो, मैले हुँदैन भनेको भए ऊ अर्को व्यक्तिको खोजीमा लाग्दथ्यो जसले उसको प्रस्ताव मान्ने खतरा थियो। त्यो झन जोखिमपूर्ण हुन सक्दथ्यो। मैले पुनः सोधेँ, मलाई भन्नुहुन्छ भने भन्नुहोस् त, त्यो व्यक्ति नेपाली थियो? बीपीले होइन भन्नुभयो। मैले पुनः सोधेँ, भारतीय थियो? उहाँले होइन भन्नुभयो। त्यसपछि सोध्ने आँट मसँग भएन। तर आज मेरो विचारमा एउटा शङ्काले जन्म लिन्छ। कतै त्यो रसियन त थिएन? अफगानिस्तानमा रुसी सेनाको प्रवेशको घटनाले त्यो आशंका उठेको हो। त्यसपछि बीपी कोइराला र राजा वीरेन्द्रका बीच पटक पटक भएको भेटघाटको परिणाम नै जनमत संग्रह हो। कतिपय राजनैतिक विश्लेषकहरू जनमत संग्रहमा जानुपर्छ भन्ने र राजाको हताश मानसिकताको परिणाम भेटघाटको परिणाम नै जनमत संग्रह हो भन्छन्। कतिपय राजनीतिक विश्लेषकहरू जनमत संग्रहमा जानुपर्छ भन्ने राजाको हताश मानसिकताको परिणाम पनि हुन सक्दछ। अझ आश्चर्यको कुरा के थियो भने जनमत संग्रहको घोषणापछि 48 घण्टाको समय सीमा सकिन साथ त्यो व्यक्ति फेरि बीपीलाई भेट्न आएन। बीपीले भन्नुभएछ, जनमत संग्रहको घोषणा भयो, अब अर्को सन्दर्भ सुरु भयो, तसर्थ म तपाईलाई सहयोग गर्न असमर्थ छु। यसरी त्यो जासुस फेरि कहाँ गयो थाहा हुन सकेन।
कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौँ। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईँसम्म पुर्याउँदैछौँ। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईँसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरज वीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।